ब्यालेन्स सिटमा जाऊ। ब्यालेन्स सिट ब्यालेन्स सिट है कम्पनीको सिट मेरो ल ठिकै छ। ल अब ब्यालेन्स सिटको बारेमा पहिला सर एकचोटि कन्सेप्ट सुन्ने चट्ट लगाएर थोरै एकैछ अनि त्यसपछि हामी गर्न जान्छौँ है। ब्यालेन्स सिटबाट ब्यालेन्स सिट पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ यो होइन। अब योदेखि अब फाइनेन्सियल स्टेटमेन्ट भनिसकेपछि महत्त्वपूर्ण नै छन्। जस्तै यो ब्यालेन्स सिट भनेको के हो त भन्ने कुरामा अब है ब्यालेन्स सिट पहिला हामीले के गर्छौँ त भन्दाखेरि इक्वल ट्रायल ब्यालेन्स बनाउँछौँ हैन। इक्वल ट्रायल ब्यालेन्स बनाइसकेपछि हाम्रो हिसाब भेरिफिकेसन हुन्छ। हामीले अहिलेसम्म गरेको हिसाब ठिक छ भन्ने कुरा भेरिफिकेसन हुन्छ, प्रमाणित हुन्छ हैन। त्यसपछि हामी नतिजा विश्लेषण गर्नेतर्फ जान्छौँ र नाफा वा नोक्सानको अवस्था पिएल एकाउन्टले देखाउँछ है। जसले कार्य सम्पादन स्तरको मापन गर्छ, पर्फर्मेन्स लेभलको इभ्यालुएसन गर्छ भने मैले र दुई तीन वर्षको पिएल एकाउन्टको रकमलाई भ्यालुएसन गर्यो भने हाम्रो इन्क्रिजिङ र डिक्रिजिङ ट्रेन्ड थाहा हुन्छ। त्यसरी गर्छ भनेको हो है। र अब अनि त्यहाँ हामीले ट्रायल ब्यालेन्समा भएका डेबिट साइडका एसेट्स र एक्सपेन्सेस र क्रेडिट साइडमा भएका इन्कम क्यापिटल र ल्याबिलिटीका आइटमहरू मध्ये आम्दानी र खर्चका आइटमलाई हामीले पिएल एकाउन्टमा लगिसक्यौँ है। जसलाई हामीले अपरेटिङ इन्कम र अपरेटिङ एक्सपेन्सेस पनि भन्छौँ। रेगुलर प्रकारको आम्दानी र खर्च है। रेगुलर प्रकारको आम्दानी र खर्चका आइटमहरूलाई हामीले पिएल एकाउन्टमा लगिसक्यौँ र आम्दानीबाट खर्च घटायौँ र त्यहाँ अब नाफा अथवा घाटा भन्ने कुरा आयो है। र अब रह्यो त्यहाँ अब त्यो ट्रायल ब्यालेन्समा एसेट साइडतिर के अरे डिआर साइडतिर एसेट्सका आइटमहरू बाँकी रहेका छन् भने सिआर साइडतिर ल्याबिलिटी र क्यापिटलका आइटमहरू बाँकी रहेका छन् हैन। हो ती लेजर ब्यालेन्सहरूलाई बाँकी रहेका लेजर खाताहरूलाई अब हस्तान्तरण गरेर एउटा निश्चित समय अवधिमा एउटा पोइन्ट अफ टाइममा सङ्गठनको वास्तविक वित्तीय अवस्था रियल फाइनेन्सियल पोजिसन पत्ता लगाउनको लागि तयार गरिने एउटा विवरणलाई हामीले ब्यालेन्स सिट भनेर भन्छौँ है। त्यो मैले कन्सेप्टलाई जोड्नलाई भने तपाईँलाई हैन, त्यस उताबाट जोड्नलाई भनेको हो। र अझ यसरी पनि भन्न सक्छौँ हामीले, मैले तपाईँलाई एउटै ल्याङ्ग्वेज प्रयोग गरिरहेको हुन्छ तपाईँलाई फ्यामिलियर होस् वर्डहरू भनेर है। फ्यामिलियर होस् भनेर मैले अघि पिएल एकाउन्ट भनेको थिएँ। सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूबाट मैले हिजो पिएल एकाउन्टको भन्दा पनि यही शब्द प्रयोग गरेको छु है। किनभने तपाईँलाई त्यो कहिले के भन्ने गर्दाखेरि जिगज्याग हुन्छ क्या। वर्डलाई फेमिलियर गराउनलाई त्यो शब्द प्रयोग गरेको। सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूबाट है एसेट्स ल्याबिलिटी र क्यापिटललाई समावेश गरेर कुनै निश्चित समय अवधिमा अथवा आर्थिक वर्षको अन्तमा पनि भन्छौँ हामीले हैन, गरेर आर्थिक वर्षको अन्तमा सङ्गठनको वास्तविक वित्तीय अवस्था पत्ता लगाउनको लागि तयार पारिने विवरणलाई वास्तव भनिन्छ। शुद्ध नेपालीमा है वास्तव भनिन्छ। के भन्यो त? सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूबाट कारोबारहरूबाट तीनटा कुरा समावेश गर्ने। एसेट्स सम्पत्ति, दायित्व र पुँजी हैन। एसेट्स ल्याबिलिटी र क्यापिटललाई समावेश गरेर आर्थिक वर्षको अन्तमा अथवा कुनै निश्चित टाइममा भन्छ, फिक्स टाइम हुन्छ यसको है। आर्थिक वर्षको अन्तमा सङ्गठनको वास्तविक वित्तीय अवस्था पत्ता लगाउनको लागि तयार गरिने विवरणलाई वास्तव भनिन्छ है। A balance sheet is a statement which records which include the assets, capital and liability from a financial transaction at the end of the accounting period of the organization, which helps to find out a real financial position of the organization in a fixed
पिरियड अफ टाइम अर एट द एन्ड अफ द इयर, जसले हामीलाई के गर्छ त यसले तीनटा कुरालाई समावेश गर्छ र वास्तविक रियल पोजिसन पत्ता लगाउनको लागि सहयोग गर्छ भनेर हामीले के अरे यसलाई यसरी हामीले इङ्ग्लिसबाट पनि डिफाइन गर्न सक्छौँ है। ल अब जाउँ हामी, तीनटा कुरा आउँदो रहेछ भन्ने कुरा बुझिहाल्नु भयो। र अब फेरि भन्नु छ लेख्न लगाइहाल्नु पर्यो, मैले धेरैचोटि भनिदिएँ त। ल यो एउटा अनिला अर्याल, अनिता अर्याल, ल किन हात उठाउनु भयो तपाईँले, के सोध्नु लाग्नु भएको थियो भन्नु त। फेरि सर फेरि भन्नु त भन्नुभयो के। ल त्यही त सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूबाट सम्पत्ति एसेट्स ल्याबिलिटी र क्यापिटललाई समावेश गरेर सङ्गठनको वास्तविक वित्तीय अवस्था पहिचान गर्नको लागि आर्थिक वर्षको अन्तमा अथवा एउटा फिक्स पिरियड अफ टाइममा है, यसमा फिक्स टाइममा एउटा निश्चित समय अवधिमा है, आर्थिक वर्षको अन्तमा लेखे पनि हुन्छ, असार लास्टमा बनाउने भन्ने अर्थ लाग्छ होइन। कुनै निश्चित समय अवधि भन्ने शब्द प्रयोग गरे पनि हुन्छ है, कुनै निश्चित समय अवधि, अरू जस्तो यो पिरियडिक भन्ने हुन्न, यसले फिक्स टाइममा तयार गरिन्छ ब्यालेन्स सिटलाई, त्यसैले निश्चित समय अवधि पनि भन्छौँ हामीले। म तयार गरिने विवरणलाई वास्लत भनिन्छ, यो एउटा वित्तीय विवरण हो है। अझै पनि छन् अरू यसका पढ्ने कुराहरू, अब तलतिर अगाडि बढ्छौँ हामी। ल र यति भनिसकेपछि मैले तपाईँलाई अब के अरे यो गर्छु के अरे यो इम्पोर्टेन्सहरू भन्नुभन्दा पनि अब यसको फर्मेटतिर लान्छु मैले होइन। र हामीले यो एउटा वास्लतलाई तेर्सो तरिकाले पनि बनाउन सक्छौँ, नर्मल तरिकाले, ठाडो तरिकाले पनि बनाउन सक्छौँ यसको तरिकाहरूको रूपमा होइन। लिक्विडिटी पोजिसन भन्छ, यो अर्को लिक्विडिटी पोजिसनको आधारमा पनि बनाउन सक्छौँ होइन। जस्तै कुनलाई राख्ने भनेर के, जुनलाई जता राख्दा पनि मिक्स गरेर पनि गराउन सकियो। पहिला फिक्स एसेट्स राख्ने, त्यसपछि करेन्ट एसेट्स राख्ने, त्यसपछि लिक्विडिटी एसेट्स राख्ने, अरे सरी मिसलेनियस एसेट्स राख्ने भनेर सम्पत्तिको सिरियल क्रम अनुसार पनि राख्छौँ हामीले होइन, त्यसरी पनि गराउन सकिन्छ। त्यसरी यो तरिका मोडेलहरू भन्ने भयो, यो खासै त्यति छैन। हामी सिधै फर्मेटमा जान्छौँ र तपाईँलाई म्याक्सिमम धेरै पटक फर्मेट पनि सोधिराखेको छ जान्छौँ होइन। र हामीले हिजो जस्तै गरेर होलिस्टिक एप्रोचको फर्मेट बनाउँछौँ। त्यसपछि फर्मेटले नै आफै बताउँछ कि यो कतिको भ्यालुएबल छ भन्ने कुरा। त्यही फर्मेट झल जति हिजो मैले तपाईँलाई पिएल एकाउन्ट बनाएर इम्पोर्टेन्स लेख्न सिका जस्तै गरेर फर्मेटबाट नै आउँछ है। ल ब्यालेन्स सिट एज अन बनाउनु त, डट भन्नुहोस्। यसलाई चाहिँ हामीले यत्तिकै ठाडो गरिने गराउँछौँ है। यो चाहिँ नर्मल ब्यालेन्स सिट हो है त, नर्मल ब्यालेन्स सिट हो, सबैले गराउने हो। यसलाई चाहिँ यस्तै तेर्सो गरेर गराउँछौँ हामीले। तर उता ब्याङ्कतिरको ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गतको ब्याङ्कको ब्यालेन्स सिट गराउँछ चाहिँ ठाडो गरेर गराउँछौँ है। त्यस बेला भन्छु म। यतातिर ल्याबिलिटी लेख्यौँ, डिसाइड हुन्छ यसमा। ल्याबिलिटिज आरएस एसेट्स ल देख्नु भएको देखिएछ होला होइन, म भन्दै जान्छु देखिन्छ होला लेख्नुलाई, लेख्दै जानुलाई देखिएको छ। ल ठिकै छ, पहिला ल्याबिलिटी साइडतिर राखौँ है त के आइटमहरू। सुरुमा सेयर क्यापिटल, यसलाई पनि हामीले बोल्ड गर्न सक्छौँ गर्न त होइन। सेयर क्यापिटललाई चाहिँ नगरौँ, अर्कोबाट गरौँ न। सेयर क्यापिटल यसलाई यहाँ भित्रै राख्ने होइन, एड गर्ने
नेट प्रॉफिट लेस गर्ने नेट लस ल नेट लसलाई लेस गर्ने अनि ट्याक्कै यो दुईटाको एडजस्ट गरे यता राख्ने है ल अब कालो थोप्लो दिनु सक्यो फेरि यहाँ चाहिँ अल भन्ने हिजो जस्तै अल भन्ने शब्द राख्ने है अल रिजर्भ एन्ड सरप्लस रिजर्भ आरइएसयुआरबी रिजर्भ एन्ड सरप्लस ल अल रिजर्भ एन्ड सरप्लस कालो थोप्लो दिएर अल एन्ड रिजर्भ एन्ड सरप्लस लेख्ने अनि अन्डरलाइन गर्ने है अन्डरलाइन गर्ने रिजर्भ एन्ड सरप्लस जस्तै केही अब यति अल भनिसकेपछि हामीले सबै लेख्नुपर्छ भन्ने छैन केही दुई तीनवटा इक्जाम्पल लेख्छौँ है हामीले जस्तै जनरल रिजर्भ ल जनरल रिजर्भ है प्रोभिजन फन्ड विभिन्न कोषहरू भनेको है फन्डहरू जनरल रिजर्भ भनेको हामीले नाफाबाट छुट्याएको कोष हो हैन नाफाबाट छुट्याएको कोष हो जब भविष्यमा कुनै समस्या आइलागेमा त्यसबाट खर्च गर्ने बियर गर्ने भनेर हैन र प्रोभिजन फन्ड कोषहरू विभिन्न यसरी रिजर्भ एन्ड सरप्लसहरू जुन हामीले नाफाबाट छुट्याएर जगेडाको रूपमा राख्छौँ त्यस्तोलाई हामीले एउटा ल्याबिलिटीको रूपमा लग्छौँ र यसलाई हामीले यो शीर्षक अन्तर्गत राख्छौँ र अलिक त्यहाँ तलतिर अटेन मेरो मैले अब फेरि यहाँ माथि हेर्छु है तपाईँले सक्नुभयो होला अब यहाँनिर फेरि अर्को शब्द लेख्नुहोस् अल लङ टर्म ल्याबिलिटी ल अल लङ टर्म ल्याबिलिटिज है अल लङ टर्म ल्याबिलिटिजमा जस्तै अब केही उदाहरणहरू लेखौँ अल लङ टर्म ल्याबिलिटिज जस्तै अल लङ टर्म ल्याबिलिटिज डिबेन्चर बैंक लोन लङ टर्म बैंक लोन हो है यो बोन्ड बैंक लोन हैन डिबेन्चर बैंक लोन बोन्ड अल लङ टर्म ल्याबिलिटिज भनिसकेपछि हामीले तीनटा इक्जाम्पल दियौँ है ल ठिकै छ यदि भयो पुगिहाल्छ अर्को छ अब यो तल अर्थ अलि करेन्ट ल्याबिलिटी अब अल करेन्ट ल्याबिलिटिज लङ टर्म ल्याबिलिटिजमा डिबेन्चर बैंक लोन र बोन्ड है बोन्डहरू जुन हामी लामो समयको लागि भुक्तानी गर्छौँ सेक्युर्ड एन्ड अनसेक्युर्ड लोन भन्ने पनि पर्छ बैंक लोन लेखिसकेपछि त्यसलाई अब ठिकै छ यति लेख भइहाल्छ भन्ने हो ल अब अर्को हेडिङ दिनु त अल करेन्ट ल्याबिलिटिज अल करेन्ट ल्याबिलिटिज अल करेन्ट ल्याबिलिटिज है अर्को अल करेन्ट ल्याबिलिटिज अन्तर्गत केही आइटमहरू लेख्नु जस्तै क्रेडिटर्स हैन बिल्स पेबल्स क्रेडिटर्स बिल्स पेबल्स हैन बैंक ओभरड्राफ्ट बैंक ओभरड्राफ्ट हैन
क्रेडिटर्स, बिल्स पेबल्स, बैंक ओभरड्राफ्ट, त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू हैन। ल जस्तै प्रोभिजन फर ट्याक्स भयो भने पनि हामीले त्यसलाई करेन्ट ल्याबिलिटी, अनि करेन्ट इयरको प्रोभिजन फर ट्याक्स भयो भने पनि त्यसलाई हामीले करेन्ट ल्याबिलिटी नै मान्छौँ है। ल ठिक छ। ल यसलाई यो ल्याबिलिटी साइडको भयो टोटल, यतातिर एड गर्छौँ अहिले है। ल अब अल करेन्ट ल्याबिलिटी लेखिसकेपछि हामीले तीनटा कुरा लेख्यौँ ल्याबिलिटी साइड हेर्नु त। अल सेयर क्यापिटलमा एड र लेस गर्ने, नाफा र के अरे घाटालाई एडजस्ट गर्ने हैन। त्यसपछि अनि अल लङ टर्म ल्याबिलिटिज, अल रिजर्भ एन्ड सरप्लस, अल लङ टर्म ल्याबिलिटिज र अल करेन्ट ल्याबिलिटिज भनेर केही उदाहरण लेख्यौँ है। मोटामोटी फर्मेट हो। अब सबै आइटम सकभर अब सबै आइटम त सम्झिन्छ भन्न पनि सकिँदैन हैन। अल भन्ने शब्द राखेपछि त्यसले कभरेज गर्छ, हामीलाई सेभ गर्छ। के 4 वटा, 5 वटा, 2 टा, 3 टा जतिवटा इक्जाममा दिन सकिन्छ त्यति दिने हो, एभरेजमा गर्नुपर्छ है। ल ठिक छ। अब यता एसेट साइडतिर जाउँ है त। एसेट साइडतिर के भनेको छ भन्दाखेरि अब अर्को शब्द यस्तै कालो बोल्ड दिने, अल भन्ने शब्द लेख्ने सुरुमै, अल फिक्स एसेट्स, ल अल फिक्स एसेट्समा अब फिक्स एसेट्स भनिसकेपछि के हुन्छ भन्दाखेरि हामीले फिक्स एसेट्सलाई दुईवटा क्याटेगोरीमा बाँड्छौँ है। दुईटा क्याटेगोरीमा बाँड्छौँ, टेन्जिबल फिक्स एसेट्स र इन्टेन्जिबल फिक्स एसेट्स। कहिले फेरि टेन्जिबल फिक्स एसेट्स, इन्टेन्जिबल फिक्स एसेट्स, इन्भेस्टमेन्ट भनेर छुट्टै पनि गराउने गरेको पाइन्छ। तपाईँले कतै हेर्नुभयो भने बुकतिर हैन, लगानीलाई फेरि छुट्टै इन्भेस्टमेन्ट भनेर शीर्षक पनि दिन्छन् है। टेन्जिबल फिक्स एसेट्स र इन्टेन्जिबल फिक्स एसेट्स गरेर हामीले दुईवटा पार्टमा बाँड्छौँ, जसलाई हामीले भौतिक रूपले फिजिकल्ली रूपले देख्न र छुन सक्छौँ भने त्यस्तो एसेट्सहरू फिजिकल एसेट्सहरू हो, जस्तै ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी हैन, यस्तो खालको। भने जसलाई हामीले छुन र देख्न सक्दैनौँ भने त्यस्तो इन्टेन्जिबल एसेट्स हो, जस्तै गुडविल, ट्रेडमार्क, कपिराइट इटिसी है। र हामीले चाहिँ मैले चाहिँ अब यस अन्तर्गत राख्दा चाहिँ एउटैमा राख्दैछु है, दुईटा छुट्याएको छैन। 2-3 जति टेन्जिबल फिक्स एसेट्स, यो गुडविल भनेर एउटा इक्जाम्पल अथवा हैन, ट्रेडमार्क भनेर 2-3 जति यो वर्ष हाम्रो राख्छौँ र यसरी लेख्नुस् त। ल फिक्स एसेट्समा जस्तै ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, है, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर। अब इन्भेस्टमेन्टलाई पनि यसमै राखिदिने, फेरि स्थिर सम्पत्ति नै हो, लङ टर्म इन्भेस्टमेन्ट है, सर्ट टर्म होइन, सर्ट टर्म त जान्छ करेन्टमा इन्भेस्टमेन्ट। त्यसपछि गुडविल, यति लेख्दै पनि हुन्छ, हुन त पुगिहाल्छ हैन। अल फिक्स एसेट्स भनिसकेपछि ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, इन्भेस्टमेन्ट, गुडविल है त। अब जस्तै यहाँनिर चाहिँ हामीले के गर्छौँ त, रियल ब्यालेन्स सिट गराउँदा के गर्छौँ भन्दाखेरि यहाँनिर प्लान्ट एन्ड मेसिनरी भनेर लेख्यो भने यसको डिप्रिसिएसनलाई लेस गरेर नेट भ्यालु देखाउँछौँ ब्यालेन्स सिटमा हैन। डिप्रिसिएसनलाई लेस गरेर नेट भ्यालु देखाउँछौँ। त्यही भएर ब्यालेन्स सिटले वास्तविक वित्तीय अवस्थाको पहिचान गर्छ भन्नुको अर्थ के हो क्या, हरेक फिक्स एसेट्सहरूको यसले नेट बाँकी भ्यालुलाई त प्रतिनिधित्व गर्छ, देखाउँछ हैन। त्यसको सही मूल्याङ्कन गर्छ एउटा सही, यति अब यति भ्यालुएसन बराबरको छ यो। अब 10 वर्ष अगाडि किनेको मेसिनरी अब 10 वर्ष पछाडि मानौ अब 2 लाख बराबरको छ, 10 लाखमा किनेको थियो भने अब 2 लाख बराबर छ भने देखाइदिन्छ यसले। त्यो रियल भ्यालुएसन भयो, वास्तविक वित्तीय अवस्था प्रतिनिधित्व हुने भयो। 10 वर्ष पछाडिसम्म पनि 10 लाख नै मेसिनको भ्यालु लेख्यो भने त्यो त काल्पनिक जस्तो भयो, त्यति जाँदैन नि त हैन। विभिन्न कारणले डिप्रिसिएसन हुन्छ, खिया लाग्छ, घिसावट हुन्छ हैन, मर्मत गर्नुपर्ने हुन्छ, त्यस्तो खालको। त्यसले गर्दाखेरि ल यति लेख्ने
र यसलाई हामीले नेट भ्यालुलाई देखाउँछौँ। मैले यो किन भनिरहेको छु भन्दाखेरि यसको अहिले काम लाग्छ कि यो पछाडि काम लाग्छ अहिले, त्यही भएर बनाएको बेला भनिदिउँ भनेको है। हरेक फिक्स एसेट्सहरूको आफ्टर डिडक्टिङ डिप्रिसिएसन भ्यालुको नेट भ्यालुलाई मात्र हामीले यहाँ सो गर्छौँ घटाएर होइन। त्यसैले एउटा रिजन यो वास्तविक वित्तीय विवरण कसरी हो त भन्ने पुष्टि गर्नु पर्यो भने एउटा रिजन त्यो हो भनेको क्या पोइन्टमा पुष्टि गर्नुपर्दा होइन। यसले हरेक स्थिर सम्पत्तिहरूको वास्तविक मूल्य होइन नेट भ्यालुलाई प्रतिनिधित्व गर्छ अथवा देखाउँछ भनेर लेख्नुपर्छ है। अब मैले यहाँनिर तपाईँलाई मेटेँ। अब फेरि करेन्ट एसेट्स लेख्छु। तपाईँले अर्को हेडिङ दिनु त कालो थोप्लो दिएर अल करेन्ट एसेट्स भनेर। all current assets ल all current assets अन्तर्गत लेखौँ केही है चालु दायित्वहरू, जस्तै क्याश एन्ड ब्याङ्क, क्याश एन्ड ब्याङ्क होइन, क्याश एन्ड ब्याङ्क। त्यसपछि डेब्टर, बिल्स रिसिएबल, प्राप्त गर्न बाँकी बिल होइन, इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री भनेको है, इन्भेन्ट्री, प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस कतातिर लायबिलिटीतिर, प्रिपेड एक्सपेन्सेस कता एसेट्सतिर है। अब अर्को एउटा हुन्छ एक्युड इन्कम पनि हुन्छ है, एक्युड इन्कम। तपाईँले सबै लेख्नुपर्छ भन्ने छैन, अहिलेलाई अब यसो लेखिराख्नुहोस् 3टा 4वटा जति 5वटा जति तपाईँले जति सम्झिनुहुन्छ। यसका त धेरै छ नि, 10-12वटै आइटमहरू छन्, सबै लागौँ भने अहिले एक गरेर होइन, त्यत्रो लेख्नु पर्दैन। एक्युड इन्कम भन्ने नि मैले जुन इन्कम भयो, फेरि अब इन्कमलाई पनि यता ल्याइयो भन्ने बुझ्नु भयो भने एक्युड भनेको आउन बाँकी भनेको है। जस्तै हामीलाई कुनै कम्पनी हामीले घर भाडामा दिएका थियौँ होइन, प्रति महिना 2000 को दरले भाडा थियो, 12 महिनाको 12 दुना 24,000 भाडा आउनु पर्ने हो लास्टमा टोटल होइन। तर त्यो मान्छेले 15,000 भाडा दियो, 10,000 आउन बाँकी रह्यो, पाक्न चाहिँ पाकिसकेको थियो भाडा है भने त्यसलाई अब हामीले के गर्छौँ त भन्दाखेरि त पिएल एकाउन्टको सिआर साइडमा अब आइसकेको 15,000 त आइ नै सक्यो, फेरि 10,000 आउनलाई बाँकीलाई पनि त्यो रेन्टमा एक्युड रेन्ट भनेर लेख्छौँ, आउन बाँकी भाडा भनेर। अनि इन्कम चाहिँ भइसक्यो नि त, इन्कम त होइन आउनु बाँकी पो हो त भने टोटल 25,000 नै इन्कम देखाउँछ र त्यसमध्ये 15,000 प्राप्त भइसकेको रियल इन्कम भइहाल्यो, 10,000 आउन बाँकी भयो अझै हामीलाई होइन। हो त्यो 10,000लाई फेरि हामी ब्यालेन्स सिटमा ल्याएर एक्युड रेन्ट भनेर देखाउँछौँ, सो गर्छौँ प्राप्त हुन बाँकी भाडा भनेर, जुन हाम्रो सम्पत्तिको करेन्ट एसेट्सको रूपमा रहन्छ है। आइसकेपछि त्यो फेरि देखाउनु पर्दैन, सो गर्नु पर्दैन। यसरी प्राप्त हुन बाँकीलाई पनि यसले देखाउँछ र हालसम्म भुक्तानी गर्न बाँकीलाई पनि देखाउँछ र प्राप्त हुन बाँकी कहाँबाट कुन शीर्षकबाट प्राप्त हुन बाँकी छ एक्युड छ भनेर पनि देखाउँछ है। ल अब यति गरिसकेपछि अर्को छ एउटा हेडिङ, अब अझै सकिएको छैन एसेट्स साइडतिर है। अल फिक्टिटियस एसेट्स भनेर अर्को शब्द लेख्नुहोस् त। अब अल फिक्टिटियस एसेट्स भनेर all fictitious assets FICTIOUS fictitious assets अथवा यसलाई मिसलेनियस एसेट्स भन्ने पनि हुन्छ है।
अर्को शब्दमा के भन्ने मिसलेनियस एसेट्स पनि भन्न सक्छौँ, फिक्टिडियस एसेट्स अर मिसलेनियस एसेट्स भनेर है त शब्द। काल्पनिक सम्पत्ति भनेको हो नेपालीमा। र यस अन्तर्गत दुईटा आइटमहरु पर्छ, दुई तीनटा आइटमहरु पर्छ, हामीले दुईटा लेख्छौँ। जस्तै प्रिलिमिनरी एक्सपेन्सेस, डिस्काउन्ट अन issue of preliminary expenses, discount on issue of share and debenture. Preliminary expenses, discount on issue of share and debenture. है त अब हेर्नुस्, all fictitious assets, preliminary expenses, fictitious assets भनेको के हो र यसलाई कसरी यहाँ राखियो भन्ने कुरा गर्छौँ है। यो दुईटा तपाईले एक्जाम्पल दिनु, preliminary expenses र discount on issue of share and debenture भनेर। प्रिलिमिनरी एक्सपेन्सेस भएर पनि किन ब्यालेन्स सिटमा ल्याइयो, अब रिजन सुन्ने है यहाँ एकछिन, राम्रोसँग कुरा बुझ्ने, त्यसपछि यो रिजन दिन्छु मैले। प्रिलिमिनरी एक्सपेन्सेस भएर पनि किन ब्यालेन्स सिटमा ल्याइयो, किनभने यो त एक्सपेन्सेस हो, एक्सपेन्सेस त पीएल को डीआर मा जान्छ हैन। डिस्काउन्ट अन इस्यु अफ शेयर इस्यु गर्दा दिएको डिस्काउन्ट, जस्तै माल सामान खरिद गर्दा दिएको डिस्काउन्ट त हामीले उता लग्थ्यौँ, तर शेयर इस्यु गर्दा दिएको डिस्काउन्ट त डिस्काउन्टै हो नि, आखिर खर्च नै हो नि हैन। त्यसले हामीले थप एक्स्ट्रा केही त दिएको छैन। त्यसले गर्दाखेरि यी खर्च हुँदा हुँदै पनि यी आइटमहरु किन ब्यालेन्स सिटमा आए त, रिजन सुन्ने राम्रोसँग ध्यान दिएर है त। अब बुझ्नलाई यस्तो त अब किन यस्तो भनिन्छ भनेर जाँचमा त भन्दैन, त्यही पनि कहिलेकाहीँ अन्तर्वार्तातिर सोध्न सक्छ हैन, अथवा अन्त कतैतिर तपाईले प्राइभेटतिर जब गर्न लाग्नुभयो भने सोध्न सक्छ कि अन्तर्वार्तामा यसा उता, त्यसले गर्दा है त सोधेको पनि छ एक दुई ठाउँ। त्यसले गर्दा जस्तै प्रिलिमिनरी एक्सपेन्सेसलाई किन हामीले ब्यालेन्स सिटको फिक्टिडियस एसेट्स भनेर किन ब्यालेन्स सिटमा ल्याउँछौँ त भन्दाखेरि काल्पनिक सम्पत्ति भनेर राख्छौँ। यो खर्च त भइ नै सकेको, डन भइसकेको खर्च हो है। त्यसले गर्दा जस्तै कम्पनी दर्ता भइसकेपछि सुरुवाती वर्षहरुमा भएका खर्चहरु प्रिलिमिनरी एक्सपेन्सेस हो, प्रारम्भिक खर्चहरु है, सुरुको सुरुवाती वर्षमा भएका खर्चहरु। र यस्ता खर्चहरु अलि ठूलो मात्रामा हुने गर्छन् पहिलो वर्षमा, जसलाई हामीले धेरै जसले एक पटक गरिसकेपछि फेरि पछाडी वर्षौंसम्म आम्दानी जेनेरेट गर्नको लागि अथवा आम्दानी प्राप्त गर्नको लागि सहयोग गर्छ है। त्यस्ता खर्चहरु हुन् हाम्रा प्रिलिमिनरी एक्सपेन्सेसहरु। डकुमेन्टहरु मेन्टेन गर्दा हुने खर्च, त्यहाँ नेपाल सरकारलाई बुझाउनु पर्ने शुल्क दस्तुरहरु हैन, राख्नुपर्ने रोयल्टीहरु, यस्तो ठूलो मात्रामा बुझाउनु पर्यो भने त्यसलाई भन्छ। र विज्ञापन सम्बन्धी खर्चहरु पहिलो वर्षमा हेर्नु त, पहिलो वर्षमा सुरुवाती चरणमा मार्केटमा जम्नको लागि आक्रामक तरिकाको एडभर्टाइज गर्नुपर्छ बैंक के रे हाम्रो उले कम्पनीहरुले हैन। त्यस्तै तर त्यो पहिलो वर्षमा जति मात्रामा विज्ञापन गर्नुपर्छ, प्रचार गर्नुपर्छ, खर्च गर्नुपर्छ, त्यो प्रत्येक वर्ष फेरि गरिरहनु पर्दैन। मार्केटमा इस्टाब्लिश भइसकेपछि रेगुलर तरिकाको अब ठिकठिकै मात्रै गरे पनि पुग्छ कम्पनीलाई, त्यो किनभने त्यो बजारमा चिनिसके हुन्छ। तर पहिलो वर्षमा चाहिँ धेरै खर्च हुन्छ हैन। हो यस प्रकारले पूर्व प्रारम्भिक चरणमा भएका खर्चहरु हुन् यो हाम्रो प्रिलिमिनरी एक्सपेन्सेसहरु भनेको है। र यिनीहरुले एक वर्षको लागि मात्रै नभएर वर्षौंसम्म आम्दानी प्राप्त गर्नलाई यिनले सहयोग गर्छन् हैन, सहयोग गर्छन्। त्यसैले हामीले पहिलो वर्षमा मानौ कुनै कम्पनीको 50 लाख पूर्व प्रारम्भिक खर्च भएछ अरे विभिन्न शीर्षकको टोटल गर्दाखेरि हैन। अब यसलाई हामीले सिधै पीएल एकाउन्टमा खर्च मान्ने भने के हुन्छ त भन्दाखेरि पीएल एकाउन्ट पुरै घाटामा देखिन्छ, नेगेटिभ, एकदम भास्ट नेगेटिभ देखिन्छ क्या सुरुवाती वर्षमा। ओहो यो कम्पनी त घाटामा गयो रे, त्यही पनि धेरै नै घाटामा गयो रे, अब चल्दैन, यो बेकार, योले केही गर्नवाला छैन हैन। यो त सही शेयर तपाईहरुले शेयर फिर्ता लगे हुन्छ भने शेयरहोल्डरलाई उचाल्दिने हैन बजारमा मान्छेले, अनि प्रतिस्पर्धीहरुले त आलोचना गर्छ नि त, कस्टमरलाई नराम्रो सूचना दिन्छ, प्रचार गरिदिन्छ। त्यसले गर्दाखेरि सुरुमै घाटामा देखियो भने राम्रो हुँदैन हैन। त्यसपछि अनि त्यसबाट नाफालाई के नेट प्रॉफिटलाई इक्वल बनाउनको लागि, इक्वलाइजेसन गर्नको लागि अब प्रत्येक वर्ष हामीले यसलाई एउटा निश्चित दरले कट्टी गरेर खर्च देखाउँछौं र ब्यालेन्स सिटमा शो गर्छौं है।
र ब्यालेन्स सिटमा सो गर्छौँ र निश्चित प्रतिशतको दरले प्रत्येक वर्ष कट्टी गरेर पिएल एकाउन्टमा लान्छौँ। तपाईँले जस्तै गुडविल रिटर्न अफ भन्ने सुन्नुभयो होला नि होइन, प्रिलिमिनरी एक्सपेन्सेस पनि के हुन्छ, रिटर्न अफ हुन्छ। मानौ उदाहरणको लागि 1 लाख बराबरको प्रिलिमिनरी एक्सपेन्सेस छ भने प्रति वर्ष 10% दरले कट्टी गर्ने भन्यो भने 10,000 बराबरको रकमलाई पिएल एकाउन्टमा लगिने भयो। अनि फेरि ब्यालेन्स सिटमा अब ब्यालेन्स सिटमा सो गर्दा प्रिलिमिनरी एक्सपेन्सेस 1 लाख थियो, 10,000 गयो, घट्यो, अब कति भयो, 90,000 बाँकी रह्यो। अर्को सालमा फेरि 10,000 गर्छ, 80,000 बाँकी रहन्छ। हो, एवं क्रमले हामीले घटलिस्ट गर्दै गर्दै गयो भने 10 वर्षमा यो खर्च के हुन्छ, 0 हुन्छ है। यस्तोलाई भन्छ प्रिलिमिनरी एक्सपेन्सेस। र यसले के गर्छ त भन्दाखेरि नाफालाई इक्वलाइजेसन गर्न सहयोग गर्छ र व्यावहारिक दृष्टिकोणले पनि पछिसम्मलाई आम्दानी जेनेरेट गर्नलाई गरिने सुरुवातमा गरिने खर्चलाई सबै एकैचोटि खर्च लेख्दा नराम्रो पनि हुँदैन। त्यसले गर्दा कम्पनीले हामीलाई आयकर ऐनले पनि यस्तो खालको खर्चलाई कट्टी गर्ने सुविधा दिएको छ है। कम्पनीले पिएल एकाउन्ट बनाउँदा ब्यालेन्स सिट गराउँदा कट्टी गर्न पाउने सुविधा दिएको छ। यो हो डिस्काउन्ट अन इस्यु अफ सेयर पनि त्यही हो। हामीले सेयर पटक पटक खरिद गर्ने बिक्री गर्ने भन्ने हुँदैन, कहिलेकाहीँ बिक्री गर्ने हो सेयर होइन। र त्यतिखेर सानो रकम हामीले डिस्काउन्ट दिँदा भने पर सेयर 5 रुपियाँ दियो भने पनि करोड डिस्काउन्ट आउँछ। तर सेयरले त हामीलाई के गर्छ, लाइफसम्म कतिसम्म हामीले त्यसले आम्दानी गर्न सहयोग गर्छ, प्रफिट आर्जन गर्न सहयोग गर्छ होइन। त्यसैले गर्दा जुन खर्च एकपटक मात्र गरिन्छ त्यसले धेरै वर्षसम्म त्यसले हामीलाई आम्दानी प्राप्त गर्न सहयोग गर्छ भने त्यस्तो खर्चलाई हामीले क्यापिटल एक्सपेन्डिचर पनि भन्छौँ अर्को भाषामा होइन। र त्यसलाई हामीले सिधै सबैलाई हामीले के अरे खर्च मान्नु हुँदैन, त्यो व्यावहारिक पनि छैन। त्यसले गर्दा डिस्काउन्ट दिएको एमाउन्टलाई ब्यालेन्स सिटमा सो गर्ने, प्रत्येक वर्ष रिटर्न अप गरेर फेरि बाँकीलाई मात्र देखाउने र लास्टमा 0 गराउने। लास्टमा त 0 हुन्छ फेरि। प्रक्रियालाई भन्छ काल्पनिक सम्पत्तिहरू, फिक्टिटियस एसेट्स है। ल कतिको बुझ्नुभयो? अब यति भनिसकेपछि मैले ब्यालेन्स सिटको बारेमा तपाईँलाई अब यो म अब क्लोज गरिदिनुहोस् है, क्लोज गरिदिनुहोस्। अब फिक्टिटियस एसेट पनि लेख्यौँ, यसरी क्लोज गरिदिने। सामान्यतया हाम्रो ब्यालेन्स सिटको नमुना भयो, होलिस्टिक तरिकाको नमुना भयो होइन। र ल सुन्नुहोस् है, यसरी हामीले डेबिट र क्रेडिटलाई बराबर गरायौँ। अब यो ब्यालेन्स सिटको नमुना भयो र हामीले के गर्नुपर्छ भन्दाखेरि सामान्यतया ब्यालेन्स सिट भन्नाले के बुझिन्छ, ब्यालेन्स सिटको एउटा नमुना तयार गर्नुहोस् भनेर ओपनली आयो भने प्रिपेड पनि त एक्सपेन्सेस हो नि सर। प्रिपेड पनि एक्सपेन्सेस त हो है। कस्तो सही क्वेसन सोध्नु भयो तपाईँले। प्रिपेड पनि एक्सपेन्सेस त हो, तर कस्तो भने अग्रिम रूपमा गरिएको खर्च के, अग्रिम रूपमा गरिएको खर्च हो। यदि त्यो भएन भने त हामीलाई फेरि रिटर्न आउँछ क्या फेरि त्यो भनेको है। त्यस्तो भनेको अघिकै कुरा गरौँ त मैले, तपाईँले जस्तै अब हामीले नै भनौँ न, ल तपाईँ भाडामा बस्नुहुन्छ, रेन्टकै उदाहरण दिएँ, इक्जाम्पल दिएँ है। तपाईँ भाडामा बस्नुहुन्छ, भर्खर मानव अहिले अब कति छ अहिले यो, अब पौष जान लाग्यो होइन, पौषको भाडा तिर्ने बेला हुन लाग्यो। अब पौषको महिना भाडा तिर्ने बेला तपाईँले माघ फागुन चैत वैशाख जेठ असार 6 महिनाको ल के अरे घरबेटी भयो होइन, 6 महिनाको तपाईँलाई भयो। ल के अरे म अब कहाँ जान्छु, के गर्छु, कता कता हिँड्छु, तपाईँलाई फेरि टेन्सन होला, के होला, फेरि अब पैसा दिन्न कि भन्ने मान्नु होला। म तपाईँलाई 6 महिनाकै दिन्छु भनेर तपाईँले एकै मुष्ट मानौ 3,000 छ भने 6 त्यहाँ 18-20,000 जति झ्यापै दिनुभयो। तर तपाईँको नाम निक्लियो, अब जागिर खानुभयो होइन। त्यसो तपाईँ अब के गर्नु पर्यो, जागिर जबमा जानु पर्यो। 2 महिना मात्र भर्खर फागुन लागेको थियो, चैत लागेको थियो, त्यो छोड्नु पर्यो। त्यो पैसा अनि तपाईँ त्यतिकै छोडिन नि त होइन। बाँकी बढी खर्च भएको भएरलाई कटाएर अरू पैसा फिर्ता ल्याउनुहोस् भन्नु माग्नु पर्यो। प्रिपेड एक्सपेन्सेस हो नि, हुन्छ होइन र। एक्सपेन्सेस त अग्रिम गरेको खर्च नै हो, तर त्यसको लाइफ एक्सपेन्सेस के अरे सकिएको त छैन। त्यस कारणले गर्दा त्यो त तपाईँले फेरि रिटर्न पाउनुहुन्छ। त्यसले गर्दा त्यो प्रिपेड एक्सपेन्सेस पनि एसेट्स नै हुन्छ है, एसेट्स नै हुन्छ। त्यस्तो कुरा ल ल यति भनिसकेपछि मैले तपाईँलाई यो नमुना गराएर तपाईँलाई क्वेसनको कुरा गर्दै थिएँ मैले। व्हाट इज ब्यालेन्स सिट होइन, डिफाइन ब्यालेन्स सिट, द प्रिपेड द फर्मेट अफ ब्यालेन्स सिट भनेर ओपन क्वेसन सोध्यो भने हामीले यसरी गर्छौँ। र यो ब्यालेन्स सिट यो नमुनाले होलिस्टिक कुराहरू समेटेको छ सबै। र तपाईँलाई कहिलेकाहीँ टाइम अभाव हुनसक्छ इक्जाममा होइन, 10 नम्बरकै सोधेको बेलामा पनि 4 मिनट 3 मिनट 4 मिनट 5 मिनटको तपाईँले फर्मेट बनाउनु पर्ने हुनसक्छ। त्यस्तो बेलामा पनि तपाईँले सर्टकट फर्मेट बनाउनु पर्ने हुन्छ। रिटेन अर्निङ भनेको यता रिजर्भतिर लेख्छौँ, रिटर्न अर्निङलाई है, रिजर्भ एन्ड सरप्लस लेख्न सक्छौँ त्यसमा।
रिटर्न अर्निङलाई है। रिटर्न अर्निङ भनेको तपाईको डिभिडेन्ड दिएर बाँकी भएको पैसा भनेको हामी जुन सञ्चित गरेर राख्छौँ होइन, सञ्चित मुनाफा भन्छौँ नि, हो त्यसलाई रिटर्न अर्निङ भन्छ। र त्यसलाई डिभिडेन्ड बाँडिसकेपछि बाँकी पैसा है। ल त्यसलाई हामीले रिजर्भ एन्ड सरप्लसमा देखाइ सो गरिदिन सक्छौँ है। मैले त इक्जाम्पल लेखेको छु नि त यहाँ त। ल ठिक छ। भन्यो भने हामीले अनि सर्टकट रूपमा गर्नु पर्यो भने 2 देखि 3 मिनेटमा फर्मेट गराउनु पर्यो भने तपाईले सबै लेखिरहनु पर्दैन। त्यस्तो बेलामा हामीले टाइम पनि म्यानेज गर्नु पर्यो हुन्छ, सबै आइटमलाई समावेश पनि गर्नु पर्यो हुन्छ। त्यस्तो बाध्यता कन्डिसनमा हामीले 4 वटा पोइन्ट ल्याबिलिटी साइडतिर अल शेयर क्यापिटल, अल रिजर्भ एन्ड सरप्लस, अल लङ टर्म ल्याबिलिटी, अल करेन्ट ल्याबिलिटी, 4 वटा पोइन्ट ल्याबिलिटी साइडतिर, 3 टा पोइन्ट एसेट साइडतिर अल फिक्स्ड एसेट्स, अल करेन्ट एसेट्स र अल फिक्स्ड एसेट्स। आखिरी त्यो त तल भित्र लेखेको कुरा त इक्जाम्पल न हो, मेन हेडिङ त त्यति त हो। यति मात्रै गरिदिनु भयो भने पनि तपाईको नमुना बन्छ। र 2 नम्बरमा त यति गरिदिए पनि भइहाल्छ, 2.5 2.5 सम्म हैन। कहिलेकाहीँ लङमै सोधेको अवस्थामा पनि हामीलाई टाइम बाध्यात्मक कन्डिसन आयो भने यसरी गरियो भने सबै दिनले मानौ 4 नम्बर आयो भने तपाईलाई 3 नम्बर देला, 2.5 देला, के हुन्न, क्वेशन त छुट्दैन नि त एक्जाममा हैन। कहिलेकाहीँ त्यस्तो बाध्यता पनि हुन्छ नि त। हो यसरी हामीले यसलाई के गर्न सक्छौँ, लम्ब्याउन पनि सक्छौँ, छोट्याउन पनि सक्छौँ। त्यसरी मैले तपाईलाई हाइलाइट गर्नु के मेन बुलेटलाई हाइलाइट गरेर सो गरेको छु नि, त्यो चाहिँ छुटाउनै नहुने हो है। शेयर क्यापिटललाई पनि हाइलाइट गरेको भए पनि हुन्थ्यो, मैले अघि गर्दिन के हो हैन। त्यसलाई पनि जस प्रायोरिटी दिनु होला शेयर क्यापिटल। अनि 4 वटा कुरा ल्याबिलिटी साइडतिर, 3 टा कुरा एसेट साइडतिर है त। ल अब मैले तपाईलाई यसको के कुराहरू गर्छु अब इम्पोर्टेन्सहरू हैन भन्छु। यसको केही विशेषताहरू भनेर अब खासै त्यो विशेषता निकाल्नको लागि लेख्नकै लागि लेख्छन् मान्छेहरूले हैन। खासै त्यति धेरै तात्विक विशेषता त हुँदैन यसमा। अब यसमा डिआर र सिआर नभएर एसेट्स र ल्याबिलिटी साइड हुन्छ हैन। एउटा यो निश्चित एउटा पिरियड अफ टाइममा नगराएर यसलाई एउटा पोइन्ट अफ टाइममा तयार गरिन्छ हैन, तयार गरिन्छ। यसलाई एउटा संगठनको एनाको रूपमा पनि चित्रण गर्न सकिन्छ है। यो एउटा भनौँ न बितेका घटनाहरूमा ऐतिहासिक तथ्याङ्कहरूमा आधारित हुन्छ भनेर केही विशेषताहरू गराउने नै हो भने 2-4 वटा पोइन्ट गराउन सक्छौँ, तर त्यति धेरै छैन। र अब यो किन तयार गरिन्छ, तयार गर्नुको कारण के हो, आवश्यकता किन छ, महत्त्व किन छ भन्ने तरिकाले क्वेशन सोधिरहेछ टाइममा। अथवा अर्को भन्छ ब्यालेन्स सिट इज द मिरर अफ द अर्गनाइजेसन हैन। वास्तवलाई संगठनको एना भनिन्छ, पुष्टि गर्नुहोस्। आयो यही क्वेशन आउन सक्छ, कता कता आएको पनि छ है। धेरै अब यो यस्तो धेरै ल्याउनु घुमाउनै पर्दैन के। संगठनलाई वास्तवतै संगठनको एना भनिन्छ, पुष्टि गर्नुहोस् भन्ने बित्तिकै मान्छेलाई अब अलिकति डिटेल परेको छैन भने त्यो मान्छेले लेख्नै सक्दैन हैन। त्यसैले क्वेशन धेरै घुमाइरहनै पर्दैन। र म तपाईलाई केही कुराहरू भन्छु र यसलाई पहिला के गर्छु त भन्दाखेरि यसको इम्पोर्टेन्सहरूलाई जोड्छु। इम्पोर्टेन्सबाट एउटा कन्सेप्ट डेभलप हुन्छ तपाईलाई, त्यसपछि किन एना भनिन्छ भन्ने पनि जस्टिफिकेसन दिन्छु है। ल इम्पोर्टेन्स के हो त भन्दाखेरि जस्तै तपाईले अब सुन्नुहोस्, नोट पाइसक्नु छ के हैन, नोटमा पनि छ, लेख्न चाहिँ पर्दैन, म सर भन्दै जान्छु। त्यही पनि अब कसैले टिपिहाल्नुहुन्छ भने पनि अब फास्ट लेख्ने बानी छ भने टिप्न सक्नुहुन्छ हैन। तर टेक्निक चाहिँ दिन्छु क्या मैले, फर्मेट हेरेर कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा कन्ठ गर्नै पर्दैन। सुन्नुहोस् अब जस्तै यहाँ मैले मेटिहालेँ, तपाईँको कपीमा त फुल पेज ब्यालेन्स सिट बनिसक्यो हैन, छ। जस्तै ल्याबिलिटी साइडतिर हेरौँ त है, ल्याबिलिटी साइडतिर हेरौँ, अनि एसेट साइडतिर हेरौँ। अनि यसले सो नगर्न भन्न नसकेको कुरा फेरि थप एक्स्ट्रा भनौँला आइटम वाइज रूपमा। जस्तै तपाईँले ल्याबिलिटी साइडतिर हेर्नुभयो भने नोट टाइप मिस्टेक भएको छ, यो के लेख्यो सर, नोटमा फन्ट प्रब्लम छ हो र। ए मैले त्यता त राम्रै दिएको थिएँ त, कसरी त्यस्तो भएछ, कुन फन्टबाट भयो है। ठिकै छ, म गराउनुहोस् भन्नु, तपाईँले पनि रिक्वेस्ट गर्नु होला सरलाई है, त्यस्तो नहुनु पर्ने हो। ल ठिक छ। कतिपय फेरि नोटमा अब एउटा प्याटर्नबाट लेख्या हुन्छ हैन, कतिपय मैले यहाँ बोलेको कुराहरू नोटमा नहुनु पनि सक्छ है, सबै त भन्ने त छैन। कहिलेकाहीँ त्यस्तै घुमाइ फिराइ क्वेसनहरू आउँछ नि त, त्यस्तो खालको कुराहरू, त्यसले गर्दा क्लासको कुराहरूलाई पनि प्रायोरिटी दिनु होला। एउटा प्याटर्नबाट छ नोटमा, सब धेरै त समेट्ने नै प्रयास गरेछ है। अथवा बीचमा नयाँ क्वेसनहरू के आएको रहेछ भने त्यो अब हेरेर हुन्न नि त, त्यस्तो कुराहरूलाई फेरि क्लासमै हामी डिस्कस गर्छौँ है त।
तपाईले अब रेकर्ड गर्ने सिस्टम पनि छ के तपाईले रेकर्ड गर्नुभयो गर्नुहुन्छ कि भोइस रेकर्ड गर्नुहुन्छ होला अथवा के गर्नुहुन्छ हैन यो रेकर्ड गरेको कुराहरुलाई तपाईले एकदम सिक्रेट तरिकाले आफूले मात्र युज गर्नु होला है बाहिरतिर कतैतिर संपर्क नगर्नुला रेकर्ड पनि क्लास पनि सुन्ने भइहाल्छ गरिहाल्नुभयो भने पनि बाहिरतिर ओपन बाहिरतिर नल्याउनु होला हैन यो अर्का अथवा शेयर गर्ने अथवा साथीलाई पठाइदिने के गर्ने भन्ने त्यस्तो नगर्नु होला यो मेरो आफ्नो पर्सनल उसको कुरा हो हैन बाहिरतिर त्यो गर्नु हुँदैन त्यो राम्रो पनि हुँदैन त्यस्तो कुराहरु ल ठीक छ र मैले तपाईलाई ब्यालेन्स शीटको महत्व भन्दै छु र के भने मैले ल्याबिलिटी साइडतिर भने है ल्याबिलिटी साइडतिर के छ भने पहिला हेर्नु त शेयर क्यापिटल कति हुन्छ थाहा छ एउटा त मैले यहाँ त मैले अल शेयर क्यापिटल भन्ने शब्द लेखेको छु त्यही भएर शेयर हुन्छ कमन स्टक हुन्छ परफर्मेन्स शेयर हुन्छ एथोराइट क्यापिटल हुन्छ इस्यु क्यापिटल हुन्छ सब्सक्राइब क्यापिटल हुन्छ हैन बोनस शेयरहरु हुन्छन् राइट शेयरहरु हुन्छन् अब कम्पनीको रियलै ब्यालेन्स शीट हेर्दा त विभिन्न शेयरका क्याटेगोरी छन् नि त हो त्यसकारणले गर्दा मैले एउटा शब्दमा अल शेयर क्यापिटल भनेर लेखेँ त्यसैले तपाईले भन्न सक्नुहुन्छ कि फर्स्ट पोइन्टमा संगठन अथवा कम्पनीमा रहेको विभिन्न प्रकारको पुँजीहरुको बारेमा जानकारी दिन्छ हैन पुँजीको बारेमा शेयर पुँजीको बारेमा जानकारी दिन्छ है त्यसपछि सेकेन्ड पोइन्टमा हामीले रिजर्भ एन्ड सरप्लस भनेको रिजर्भ एन्ड सरप्लस भनेको नाफाबाट छुट्याएर बनाएका कोषहरु जुन कम्पनीकै स्वामित्वमा रहन्छन् र कम्पनीले आवश्यक परेको बेलामा प्रयोग गर्न सक्छ अब उतातिर तपाईले क्यापिटल फन्ड भन्ने पढ्नुपर्छ त्यो क्यापिटल फन्ड भनेको पुँजी कोष हो हैन पुँजी कोष अन्तर्गत रिजर्भ एन्ड सरप्लस पनि पर्छ है त र त्यस अन्तर्गत यसले अब कुन उसमा सर एक्जाममा न्यूमेरिकल आउँछ कि आउँदैन न्यूमेरिकल त सोध्दैन है अहिलेसम्म सोधेको छैन लोकसेवाको प्याटर्नले थ्योरी नै बढी फोकस गर्छ राष्ट्र बैंकतिर एकचोटी सोधेको छ बैंक रिकम्पलेसन स्टेटमेन्ट एकचोटी डिप्रिसिएसनको सोधेको छ हिसाब हैन तर यतातिर सोध्दैन पहिला पुराना क्वेशनहरु हेर्नु हो भने त कतै सोधेको पनि पाइन्छ हैन पुराना तपाईले चाहिँ अब पछाडीतिरको 74 देखि पछाडीको हेर्नु होला किनभने त्यो त्यस बेलाबाट लोकसेवाले लिन लागेको एक्जाम हैन लोकसेवाका प्याटर्नका क्वेशनहरु हेर्नु लागि त्यो पुराना क्वेशन बैंकले लिएका पहिला भन्दा पनि त्यहाँबाट थाहा हुन्छ र जहाँसम्म छ सोध्दैन थ्योरी नै सोधिरा छ अहिलेसम्म हैन ल रिजर्भ एन्ड सरप्लस भनेपछि हामीले जर्नलिजममा यति छ फन्डमा यति छ प्रोभिजनमा यति छ भनेर हामीले रकम सहित लेख्छौं नि त ब्यालेन्स शीटमा हैन र रकम सहित लेख्छौं र अझ त्यही पनि 2-3 वटा वर्षको ब्यालेन्सलाई एउटै चार्टमा देखायौं भने कम्पेयर गर्न पनि सकिन्छ त्यसकारणले गर्दा यसले संगठनमा रहेका विभिन्न सञ्चितहरू तथा कोषहरूको अवस्थाको बारेमा जानकारी दिन्छ हेर्नु त कस्तो राम्रै पोइन्ट भन्छ नि हैन के कतै घोक्नु पर्छ केही नै पर्दैन त्यतातिर हेरेर लेख्ने अब लङ टर्म अब त्यसपछि लङ टर्म ल्याबिलिटी मिन्स डेब्ट क्यापिटल है लामो समयावधिको ऋण भनेको हामीले भुक्तानी गर्नुपर्ने जस्तै डिबेन्चर शेयर बैंक लोन हैन जसलाई हामीले डेब्ट क्यापिटल पनि भन्छौं यो लङ टर्म क्यापिटल विभिन्न प्रकारका दीर्घकालीन तथा अल्पकालीन दायित्वको बारेमा जानकारी दिन्छ यसलाई चाहिँ एउटै पोइन्ट गराइदिनु हैन it provide the information of all long term and short term liabilities को बारेमा यसले जानकारी दिन्छ र यसले के गर्छ त भन्दाखेरि माथिको शेयर पुँजी हेर्नु त माथिको शेयर क्यापिटल मानौ 4 लाख छ शेयर क्यापिटल 4 लाख छ तरको लङ टर्म डेब्ट अथवा डेब्ट क्यापिटल 3 लाख छ अथवा 5 लाख छ हैन अथवा 2 लाख छ भने हेर्नु त 2 लाख छ भने शेयर क्यापिटल र डेब्ट क्यापिटल बीचको अनुपात निर्धारण गर्न पनि यसले सहयोग गर्छ के अनुपात रेशियो है रेशियो निकाल्न सहयोग गर्छ त्यसैले यो अर्को भयो ल शेयर क्यापिटल र डेब्ट क्यापिटल बीच के गर्छ यसले हामीलाई शेयर क्यापिटल र डेब्ट क्यापिटलको अवस्थाको बारेमा के गर्छ यसले विश्लेषण गर्न सहयोग गर्छ अनुपात है र यो 5 वटा पोइन्टहरु मैले ल्याबिलिटी साइड हेरेर भने हेर्नुस् है ल्याबिलिटी साइड हेरेर भने मैले कतै कन्ट्रोल गर्नुपर्ने घोक्ने तरिकाले भनेको छैन सिम्पल हैन त्यही भएर साधारण सिम्पलबाट कम्प्लेक्स तिर जानुपर्छ के हामीले त्यही छ त झलझटी छ त अनि किन घोक्नु पर्यो हैन र पर्दैन है ल हैन यसले लङ टर्म ल्याबिलिटी र सर्ट टर्म ल्याबिलिटीको बारेमा जानकारी दिन्छ विभिन्न रिजर्भ र कोषहरुको बारेमा जानकारी दिन्छ र सम्पूर्ण शेयर पुँजीको बारेमा जानकारी दिन्छ र शेयर क्यापिटल र
शेयर पुँजी र ऋण पुँजीको अनुपात निर्धारण गर्न सहयोग गर्छ। ल यति कुरा भने मैले। अब जाउँ हामी अब एसेट साइडतिर हेर्नु त। एसेट साइडतिर हेर्नु त। एसेट साइडतिर हेर्यो भने यस्तै मैले अघि तपाईँलाई यही इम्पोर्टेन्स लिएर काम लाग्ला भनेर भनेको हो क्या। सम्पत्तिको स्थिर सम्पत्तिको वास्तविक मूल्य पत्ता लगाउन सहयोग गर्छ यसले, अथवा वास्तविक मूल्यको बारेमा जानकारी दिन्छ, फिक्स एसेट्सहरूको बारेमा है। सम्पूर्ण स्थिर सम्पत्तिहरू र ती स्थिर सम्पत्तिहरूको वास्तविक मूल्य पत्ता लगाउन सहयोग गर्छ। यस्तो पोइन्ट बनाऊ है। इट प्रोभाइड इन्फर्मेसन अबाउट अल फिक्स एसेट्स एन्ड द नेट भ्यालु अफ फिक्स एसेट्स है। अनि छ अर्को के फिक्स एसेट करेन्ट एसेट्स। यसले चालु सम्पत्ति चालु एक आर्थिक वर्षमै नगदमा परिवर्तन गर्न सकिने करेन्ट एसेट्सहरूको बारेमा के गर्छ, हामीलाई रकम कोलम सहित इन्फर्मेसन दिन्छ। र काल्पनिक सम्पत्तिहरूको बारेमा पनि यस्तो जानकारी दिन्छ। भन्यो भने 3टा यतातिर भए, 4वटा उतातिर, 7वटा इम्पोर्टेन्स त ब्यालेन्स सिटको फर्मेट हेरेरै लेख्न सकिँदो रहेछ त, किन गोक्नु पर्यो? झन् एकदम कतै केही छुट्दैन पोइन्ट, सिम्पल पोइन्ट पनि हुन्छ। बुझेर लेख्या, बुझेर पढ्या, बुझेर लेख्या भने यस्तो हो क्या, कतै घोकेर लेख्या त अर्कोले के आशय लेख्या हुन्छ त्यही कण्ठ गरेर लेख्छौँ नि त हामीले। आफ्नो तरिकाले एक्सप्रेसन गर्यो भने यस्तो हुन्छ है। अब यति मात्र भयो। अब फेरि केही एक दुईटा एक्स्ट्रा, जस्तै यसले के गर्छ त, अब हामीलाई क्यास फ्लो स्टेटमेन्ट बनाउन पनि सहयोग गर्छ है। करेन्ट इयरको पिएल एकाउन्ट र 2 वर्षको क्यास फ्लो स्टेटमेन्टलाई कम्पेयर गरेर हामीले गराउँछौँ, के अरे क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ है। त्यसपछि अर्को के छ त भन्दाखेरि, अनि यसले अनुपात विश्लेषण गर्न पनि सहयोग गर्छ, रेसियो एनालाइसिस गर्न हैन। रेसियो एनालाइसिस गर्न, अनुपात विश्लेषण गर्न पनि यसले सहयोग गर्छ, विभिन्न अनुपातहरू। त्यसपछि यसले अब संगठनको लागि अब स्ट्रेन्थ र विकनेसेसहरू भ्यालुएसन गर्न पनि सहयोग गर्छ हैन। सबल पक्ष र दुर्बल पक्षहरू पहिचान गर्न सहयोग गर्छ है। र लास्टमा भन्न सक्छौँ कि यसले संगठनको वास्तविक वित्तीय अवस्था, रियल फाइनान्शियल पोजिसनको बारेमा जानकारी दिन्छ र संगठनलाई योजना, नीति र निर्णय गर्नको लागि सहयोग गर्छ भन्ने त यो त जता मिसाए पनि मिल्ने पोइन्ट हो हैन। लास्टमा छुटाउनु पनि नहुने, लेख्न पनि सबैमा लेख्न मिल्ने पोइन्ट हो कि यो। छुटा नलेखौँ भने अरूले लेख्छन्, फेरि चाहिनु पनि चाहिन्छ, फेरि आवश्यक छ निर्णय गर्न, नीति गर्न दिन्छ नै यसले सूचना हैन। यस्ता पोइन्टहरू कमन पोइन्ट कहिले यसो बुदा बढाउनलाई काम लाग्छ। ल मैले 8-10वटा इम्पोर्टेन्सहरू भने तपाईँलाई है, सुन्नुभयो। अब म तपाईँलाई छोटो, धेरै टाइम छैन मलाई, हिजो पनि अलि त्यस्तै ढिला भयो जाँदा जाँदै, आज पनि त्यस्तै भइसक्यो, चिया पनि खाएको छैन। म तपाईँलाई के अरे यो किन भनिन्छ त, मिरर किन भनिन्छ त भन्ने कुरा 4-5वटा पोइन्टमा जस्टिफिकेसन दिन्छु है। यो त एउटा कुरा त अहिले लेखेको इम्पोर्टेन्सले आफैमा त्यसलाई महत्त्व दर्शाउँछ हैन। एसएस र ल्याबरेटरी साइडतिर हेरेर लेखेका पोइन्टहरू आफैमा महत्त्व दर्शाउँछ। त्यसले 3-4वटा पोइन्ट उता लेख्यो भने म यसको ब्यालेन्स सिटको महत्त्व यस प्रकार रहेको छ भनेर नलेख्ने, यसलाई मिरर भन्नुका कारणहरू निम्न छन् भन्ने लेख्न चाहिँ महत्त्व लेख्ने के, फेरि त्यो गरे पनि मिल्छ है। यसले यस्तो कुराहरूको जानकारी दिन्छ भनेर एउटा समष्टिगत होलिस्टिक एप्रोच हो भनेर त्यसरी जाँदा पनि मिलिहाल्छ। इन्डियन एभरेजमा मिल्छ नै हैन, तर थप एक्स्ट्रा केही अलिकति भर पर्दा पोइन्टहरू म फेरि भन्छु है। हजुरको जिमेल पाउन मोबाइल लास्टमा भनिदिनु होला। ल हुन्छ ल। अब हेर्नु त किन भनिन्छ त, के अरे यसलाई मिरर भन्दाखेरि, मिरर भनेको के हो? ऐनामा हामी झ्याप्प गएर फेस हेऱ्यो भने छर्लङ्ग देखिन्छ हाम्रो सबै हैन। हामी कस्तो छ भनेको त्यस्तै भने हेर्न बित्तिकै छर्लङ्ग हुने रे। छर्लङ्ग के हो नि त? ब्यालेन्स सिटको आँखा कान नाक हुन्न फेरि हाम्रो जस्तो हैन। त्यो छर्लङ्ग भनेको त्यसका आइटमहरू, त्यसको स्ट्रेन्थ र विकनेसेस, संस्थाको कन्डिसन, वित्तीय अवस्था, फाइनान्शियल पोजिसन छर्लङ्ग हुन्छ भनेको हो त्यो। त जस्तै कसैले हेर्यो भने पढे लेखेका मान्छेले हैन, ब्यालेन्स सिटहरू विश्लेषण गर्न सक्ने मान्छेले, शेयर क्यापिटलमा खेल्ने मार्केटर एनालाइजरहरू हुन्छ नि, विश्लेषक, त्यस्ताले हेर्यो भने छर्लङ्ग हुन्छ भनेको, ठ्याक्क ऐना जस्तो देखिन्छ भनेको हो। त्यसले संगठनको कन्डिसन कन्डिसन फाइनान्शियल पोजिसन। त्यसैले जस्तै अब म तपाईँलाई इक्जाम्पल दिन्छु एउटा, सुन्नुहोस् है। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, त्यसले तपाईँलाई धेरै सहयोग गर्छ है पुष्टि गर्नलाई। तर जाँचमा चाहिँ बुलेटमा लेख्यो भने राम्रो हुन्छ। जस्तै मैले के भने त भन्दाखेरि तपाईँलाई अब मलाई ए भयो,
बी भयो, सी भयो, ल 3टा कम्पनी छन्। बुझ्नु है यहाँ, बुझ्नु। ए कम्पनीको 10 लाख नाफा छ, बी कम्पनीको 5 लाख नाफा छ, सी कम्पनी 2 लाख घाटामा छ। माइनस लेखे ल। अब तपाईले भन्नुस् त ल यो 3टा कम्पनी मध्ये कुन कम्पनी राम्रो हो? नेट प्रोफिट भनेको छु है मैले, नेट प्रोफिट एनपी। ल नेट प्रोफिटको आधार नेट प्रोफिट भन्यो हामीले, र यो कुन कम्पनीलाई हामीले अब राम्रो भन्न सक्छौँ, सबल भन्न सक्छौँ। यो दिएको चाहिँ नेट प्रोफिट हो, तर विश्लेषण चाहिँ समग्रमा गर्नुपर्ने हुन्छ। र भन्नुस् त ल ए र बी भन्नुभयो। कुन राम्रो हुन सक्छ यो भनेको छु है मैले, कुन सस्टेनेबल हुन सक्छ भनेको छु। कुन स्ट्रङ हुन सक्छ भनेको छु मैले। ल ल सुन्नु अब यस्तो त्यो युकेजी एलकेजी को बच्चालाई सोध्ने यस्तो क्वेसन पनि मैले यत्रा के अरे ब्याचलर गरेर ब्याङ्कमा जागिर खाने भनेर कस्या मान्छेलाई सोध्छु होला त। ये भनेर लेख्नुहुन्छ त्यहाँ। अलिकति सोच्नु पर्यो नि, यस्तो कहाँ यो त त्यो त जसले पनि भन्न सक्छ ये भनेर त। त्यति त होइन होला, त्यस्तो मात्रै त। अब झट्टबाट कसले सी लेख लाग्यो फेरि सुन्ने है। ल हेर्नु, यो नेट प्रोफिटलाई हामीले मात्रै यो चालु वर्षको नाफा प्राप्त गरेको नाफालाई मात्र झ्याप हेर्यो भने है, सुन्ने है, अब सुन्नुहोस्, अब टाइम छैन धेरै। झ्याप हेर्यो भने, चालु वर्षको नाफालाई मात्र झ्याप हेर्यो भने सामान्यतया ए राम्रो मानिन्छ है, ए राम्रो मानिन्छ, किन 10 लाख नाफामा छ भन्छ हामी। तर यो विगत फेरि लास्ट इयरमा 2-3 वर्ष घाटामा गए पनि त हुन सक्छ नि। यो हामीले यो वर्षको मात्रै करेन्ट इयरको कुरा गरिरहेको छु मैले हैन। यो पहिला नाफा पनि हुन सक्छ, त्यो त हामीले धेरै वर्षको विश्लेषण गरेका छैनौँ। एउटा अर्थ हैन। अर्को अर्थ यसको रिजन के हो त भन्दाखेरि, अहिले यो सालमा नाफामा गए तापनि यसको एसेट्सहरू हेर्यो भने एसेट्सहरू फिक्स एसेट्सहरू कम हुन सक्छ यसको है, करेन्ट एसेट्सहरू कम हुन सक्छ, तिर्नुपर्ने ल्याबिलिटी धेरै हुन सक्छ। ब्यालेन्स सिट हेर्यो भने रिजर्भ गरेर कोषमा यसको पैसा कम हुन सक्छ, के आपद विपद आइलाग्यो भने हामीले काम गर्न सक्ने कुराहरू, स्टाफहरू स्किल स्टाफहरू नहुन सक्छन् कतिपय हैन, म्यान पावरहरू कम हुन सक्छ, धेरै कुराहरू छ नि त हैन, विश्लेषण गर्नुपर्ने त हो। त्यसले गर्दाखेरि अथवा ल बी यो झ्याप्पै हेर्दाखेरि सी अहिलेलाई 2 लाख माइनसमा गए तापनि यसको फिक्स एसेट्सहरू स्थिर सम्पत्तिहरू विभिन्न शाखा महाशाखा ब्रान्चहरू हैन, एक्सपान्स यसको बिजनेस एक्सपान्सन गर्ने क्यापासिटी धेरै हुन सक्छ, स्थिर सम्पत्ति धेरै हुन सक्छ हैन, म्यान पावर पनि एउटा पुँजी हो सम्पत्तिको, म्यान पावर धेरै हुन सक्छ, विभिन्न रिजर्भ र कोषहरू स्ट्रङ हुन सक्छ हैन। अब यो सालको नाफा मात्र 2 लाख घाटा भयो भन्दै भयो, त्यसलाई नराम्रै भन्न त मिल्दैन नि हैन। हो त्यसकारणले गर्दा हामीले एउटा यो कुनै पार्टिकुलर नेट प्रोफिटलाई मात्र हेरेर त्यो कम्पनी स्ट्रेन्थ हो अथवा विकनेस हो भन्ने कुरा विश्लेषण गर्न सक्दैनौँ। त्यसैले हामीले यसको एक्ज्याक्ट रियल पोजिसन हेर्नको लागि चाहिँ ब्यालेन्स सिटमै जानुपर्छ। नाफाबाट मात्रै हामीले त्यसलाई भ्यालुएसन गर्न सक्दैन है। एउटा मेजुर चाहिँ हो, एउटा पोइन्टमा मेजुर चाहिँ हो, किनभने यस्तो स्तर के भइरहेछ त, यसको बढ्या छ कि घट्या छ भनेर। तर वास्तविक रियल पोजिसन पत्ता लगाउनको लागि त हामी ब्यालेन्स सिटमै जानुपर्छ, किनकि ब्यालेन्स सिटले हेर्नु त, ब्यालेन्स सिटमा विभिन्न प्रकारको शेयर पुँजीको बारेमा त्यही उल्लेख गरे हुन्छ, वर्षौं सालदेखिको रिजर्भहरू त्यही सञ्चित गरेर राखेको हुन्छ, त्यो रिजर्भ कस्तो छ भन्ने पनि थाहा हुन्छ। रिजर्भ राम्रो हुनु, कोष राम्रो हुनु भनेको कम्पनी स्ट्रङ हुनु हो, प्रतिस्पर्धात्मक क्षमता बढ्नु हो हैन। लङ टर्म ल्याबिलिटीहरू अब हाम्रो एउटा लेभलसम्म त ठिकै हो, तर एउटा लेभल भन्दा माथि हुनु राम्रो होइन। लङ टर्म ल्याबिलिटी हामीले बढी हुन्छ हैन, सर्ट टर्म ल्याबिलिटी पनि एउटा फिक्स, यसका त आफ्ना मेजुर छन् नि त, तिनीहरू त्यो अनुसार छ कि छैन भनेर पनि हामीले विश्लेषण गर्न सक्छौँ। र ल्याबिलिटी साइडमै फेरि अर्को हाम्रो के हुन्छ त भन्दाखेरि, हामीले हालसम्म तिर्नुपर्ने दायित्वहरू पनि लेख्छौँ, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, हालसम्म तिर्नुपर्ने दायित्व सबै देखाउँछौँ, के कतैबाट छुट्दैन कि ब्यालेन्स सिटमा
त्यही भएर ब्यालेन्स सिट हेर्ने बित्तिकै झ्याप्पै यसको के हो त अवस्था भन्ने कुरा झ्याप्पै थाहा हुन्छ। अब उतातिर हेऱ्यौँ भने ब्यालेन्स सिट एसेटतिर नेट एसेट्सलाई लेख्छौँ, सम्पत्ति कति छ भन्ने थाहा हुन्छ। करेन्ट एसेट भयो, मिसलेन्स भयो। अब मिसलेन्सलाई कति गर्दै गर्दै जाँदा अब कति बाँकी छ भन्ने पनि थाहा हुन्छ हैन। र एक्युड इन्कम हालसम्म हामीले कहाँबाट कुन शीर्षकबाट कति प्राप्त गर्न बाँकी छ भन्ने पनि थाहा हुन्छ। हो यस प्रकारले हामीले यो कम्पनीको हामीले स्ट्रेन्थ र विकनेसहरू एनालाइसिस गर्नको लागि कम्पनीको ब्यालेन्स सिट नै हेर्नुपर्छ। अझ ब्यालेन्स सिटबाट नेट प्रॉफिट पनि त यता लगिसक्यो हुन्छ त, प्रॉफिट एन्ड लस एकाउन्ट नहेर भने पनि ब्यालेन्स त्यहाँ देखिन्छ र पीएल प्रॉफिट एन्ड लसलाई हामीले एड लेस गरे हुन्छौँ, त्यहाँ पनि सो हुन्छ हैन। हो त्यसैले हामीले अन्य वित्तीय विवरणहरू भन्दा ब्यालेन्स सिटलाई मोस्ट इम्पोर्टेन्ट फाइनान्शियल स्टेटमेन्ट भन्छौँ। त्यही भएर किनकि यसले विगतदेखि हालसम्मका सम्पूर्ण डाटाहरूले प्रस्तुत गर्दछ। पीएल एकाउन्टले त यो करेन्ट इयरको आम्दानी, करेन्ट इयरको खर्च, त्यसको फरक नाफा और घाटा त्यति त भन्छ हैन। तर यसले त विगतदेखिका सबै डाटाहरू हालसम्मको शेयर पुँजी देखाउँछ। यो सालको मात्र शेयर पुँजी हो र होइन, यो सालको मात्र रिजर्भ हो र होइन। त्यस कारणले गर्दा हामीले यसलाई के भन्न सक्छौँ त, कम्पनीको मिरर हो अथवा एना हो भन्न सक्छौँ भनेर एसेट्स र ल्याबिलिटी साइडका आइटमलाई हेरेर पुष्टि गर्ने हो है। ल यति गरौँ आजलाई है। र मैले तपाईलाई त्यो क्वेसन भन्नु भनेको फेरि पनि अब अलि टाइम भयो। भोलिको लागि एउटा क्वेसन लेख्नु सबैले, भोलिको लागि क्वेसन लेख्नुस् त। अब हामीले भोलि पढ्छौँ कि अब बियो सकिन्छ हैन, त्यसपछि हामी भोलि अडिट अथवा के फाइनान्शियल स्टेटमेन्ट नै पढौँला के भने, त्यसपछि अडिट पढौँला। उसका के अरे वाणिज्य बैंकको उहरू पढौँला, रिपोर्ट के अरे सिस्टमहरू हैन, त्यसपछि उतातिर जाउँला, केही छैन। ल तपाईले के गर्नुहुन्छ त भन्दाखेरि यसकै वित्तीय विवरण भन्नाले के बुझिन्छ लेख्नुस् त क्वेसन। डिफाइन फाइनान्शियल स्टेटमेन्ट वित्तीय विवरण भन्नाले के बुझिन्छ? डिफाइन फाइनान्शियल स्टेटमेन्ट बैंक तथा वित्तीय संस्थाले तयार गर्ने वित्तीय विवरणहरू उल्लेख गर्नुहोस्। एक्सप्लेन अबाउट द फाइनान्शियल स्टेटमेन्ट अफ कमर्सियल बैंक। ल वित्तीय विवरण भन्नाले के बुझिन्छ? बैंक तथा वित्तीय संस्थाले तयार गर्ने वित्तीय विवरणको बारेमा उल्लेख गर्नुहोस्। 3+7 है, 3+7 रिलेसन भोलि भनिदिन्छु है। मलाई अलि तपाईले यो गर्दा गर्दै टाइम गइहाल्यो कि, यो हतार गरेर भन्नुभन्दा भोलि म राम्रैसँग बरु टिप्ने भयो भने टिपौँला, नभए बुलेट वाइट भनिदिउँला है। ल यो क्वेसन गरेर आउनुला भोलि है त। ओके ल बाई। मलाई सब साथ यही बदलाइसक्यो, त्यही भएर अब हिँडिहाल्नुपर्छ क्या फेरि। ल भोलि ठ्याक्कै है त, त्यही टाइम गर्छौँ हामी। फाइनान्शियल स्टेटमेन्ट पढ्छौँ भोलि बैंकको। हजुर सबैजनालाई फेरि पनि नमस्ते है। अनि आज बेलुकाको क्लासबाट चाहिँ अर्जुन कडेल सर आउनुहुन्छ है। एक हप्तालाई यहाँहरूले मेन्टेन गर्नुपर्ने हुन्छ। बेलुकाको क्लासमा चाहिँ अर्जुन कडेल
अनि अब हामी एकछिन एक्जाम पनि गर्नेछौँ हैन। म तपाईहरुलाई यहाँ लिंक पठाउँदैछु। बेलुकाको कति बजे हुनुहुन्छ भन्नुभएको छ? बेलुका 7:45 मा हुन्छ है। 7:45 मा गरौँ। मैले उ त्यो लिंक पठाइसकेँ हजुरहरुलाई। एकछिन एक्जाम गरौँ। बोल्न चाहनुहुन्छ भने बोल्न पनि सक्नुहुन्छ हैन। सर नमस्ते। हजुर नमस्ते। सर एग्जामको रिजल्ट कहाँ भन्नुहुन्छ? हजुर एग्जामको रिजल्ट रामगुरु